बरु ज्यानको बाजी राखेर आखिर ज्यान के हो र धेरै अब यत्रो मान्छेहरूको अगाडि बोलेको छु यो त जसरी पनि पुरा गर्नुपर्छ कहिले कहिले म वेदर राम्रो हुन्छ त्यो दिन चाहिँ सब्मिट गरेर जसरी पनि त्यसलाई एटेम्प गरेरै छोड्छौँ भनेर हामी तल नझर्नु टपमा पुग्दा चाहिँ अब एकदम कहिले नसोचेको कुरा र त्यहाँबाट देखेको भ्यूहरू र मनमा आएको रिलिफ बल्ल सकेछ भन्ने एकदम खुसी फिल भएको थियो नमस्ते म पिके शेर्पा मेरो चाहिँ घर ताप्लेजुङ र अहिले चाहिँ विशेष पर्यटन पेसा र यो जलवायु परिवर्तन सम्बन्धी र प्रकृति जगाउमा अभियानको एउटा अभियन्ता भएर हिँडिरहेको छु र त्यही क्रममा अहिले यसपालि जुन हामीले विश्वको व्यक्तित्वहरू सामु यो प्रकृति दिन प्रतिदिन मासिएर गइरहेको छ यो मास्नु हुँदैन यसको चाहिँ भोलि आउने भावी पुस्तालाई पनि यसको चाहिँ उत्तिकै महत्त्व छ त्यसले गर्दा हामी सबैले प्रकृति जोगाउनुपर्छ भन्ने एउटा जस्तै प्रकृति जोगाउँ महाअभियान प्रकृति जोगाउँ जलवायु परिवर्तन न्यूनीकरण गरौँ जहाँ हिउँ त्यहाँ पानी जहाँ पानी त्यहाँ जीवन जस्ता चाहिँ नाराहरू लिएर हामी चाहिँ यो संसारको सातै महादेशको उच्च भूभागबाट चाहिँ यो विषयलाई बुलन्द गरौँ अथवा भनौँ भनेर चाहिँ हामी यसरी लागिराख्ने क्रममा यसपालि भर्खर सगरमाथा एसिया महादेशलाई प्रतिनिधित्व गरेर सगरमाथा आरोहण गरेर आएको छौँ र यो चाहिँ अब विश्वको सबैभन्दा अल्को ठाउँ पनि प्लस र एसिया महादेशको पनि उच्च भूभाग भएकोले गर्दा हामीले यसपालि त्यहाँबाट चाहिँ यो सन्देशहरू फैलाएर आयौँ र त्यो क्रममा पनि अब हामी वास्तवमा रेकर्डको लागि काम गरिराखेको थियौँ न तर यहाँ मिडियाहरूमा के सुन्नु र भन्नुमा आएको छ भने तिनवटा रेकर्ड बन्यो भन्ने खालको कुराहरू पनि आएको छ एउटा द यङ्गेस्ट मेरो छोरो नाताले तर हाम्रो चाहिँ वास्तवमा यो जुन चलाइराखेको अभियानमा चाहिँ उसले चाहिँ एउटा आउने पुस्ताको एउटा भूमिका खेलेको छ भने मैले चाहिँ पुरानो पुस्ताको भूमिका खेलेको छु त्यो अर्थमा हामी गइराखेको अवस्था हो र त्यसले गर्दाखेरि बाउछोरा भनेर अब पहिलो बाउछोरा भन्ने एउटा पनि सुन्नमा आएको छ र यो जलवायु परिवर्तन र प्रकृति जोगाउमा अभियानमा पनि पहिलो व्यक्तिमा बाउछोरा त भइहाल्यो र पहिलो व्यक्तिमा पर्छ भन्ने खालको कुराहरू पनि आइराखेको छ त्यसले गर्दाखेरि हामी त्यतातिर त छँदैछ त्यो एउटा उखानले भन्छ भैँसी किन्दा पाँडो आफै आउँछ भने जस्तो त्यो त आउने नै भयो तर हाम्रो मेन अभियान भनेको चाहिँ प्रकृति जोगाउनै हो आज प्रकृतिको जुन असन्तुलनको कारणले गर्दा चाहिँ जलवायु परिवर्तन ग्लोबल वार्मिङ जस्तो विषयहरू एकदमै बढेर गइरहेको छ त्यसले गर्दाखेरि हामी त्यो जुन जलवायु परिवर्तन क्लाइमेट चेन्जको जुन विषय उठाउँदै गर्दाखेरि योभन्दा पनि पहिले चाहिँ प्रकृति जोगाउनुपर्छ प्रकृति जोग्यो भने जलवायु परिवर्तन अथवा यो ग्लोबल वार्मिङ जस्तो कुराहरू चाहिँ आफै न्यूनीकरण हुन्छ भन्ने हाम्रो बुझाइ हो त्यसले गर्दाखेरि हामी चाहिँ यसरी यात्रा गरिरहेको छौँ र अझै पनि हाम्रो अब चाहिँ सातवटा महादेश अन्तर्गत एउटा मात्रै हामी पुरा गर्दैछौँ अझै हाम्रो छवटा यात्रा गर्नु छ र यो विषयमा किन लाग्यो भन्ने कुराहरू कतिलाई जिज्ञासा हुनसक्छ यो विषय मैले लगभग जब म 8 वर्षको उमेर थिएँ त्यो बेला चाहिँ मलाई एउटा के अनुभूति हुन्थ्यो भने हरेक चिज घर अथवा घाँस बाँस कपास र बाँसको लागि अथवा हरेक चिजको लागि चाहिँ यही धरती यही प्रकृतिबाट नै लिइँदो रहेछ इभन घर बनाउँदा पनि काठ चाहिन्छ काठ पनि त्यही रुखबाट आउने ढुङ्गा चाहिन्छ ढुङ्गा पनि यही धरतीबाट माटो चाहियो माटो पनि त्यहीँबाट पानी चाहियो यही धरतीबाट र त्यो मात्रै नभएर हामी हाम्रो जीविकोपार्जनको लागि पनि हामीले अब कृषिमा आधारित छौँ कृषि पनि त्यही धरतीबाट नै आउँदो रहेछ हरेक चिज हामी लगाउँछौँ यो पनि धरती र प्रकृतिबाट नै आउँदो रहेछ त्यसले गर्दाखेरि हामी एउटा मानव चेतनशील प्राणी हो पनि भनिन्छ अनि ब्याग चाहिँ उता के दिइरहेको छु भन्ने खालको क्वेसन राइज भयो त्यो राइज हुने क्रममा अनि दिन प्रतिदिन प्रकृतिप्रतिको झुका प्रकृतिप्रतिको विभिन्न सानसानो किरा फटेङ्ग्रादेखि लिएर एउटा माटोभित्रको किरा सम्मेलनलाई पनि खोज्ने अनि त्यहाँ त्यसो गर्दै गर्दै गर्दा गर्ने क्रममा चाहिँ हिमाल गएँ हिमालमा हिउँ पक्लेको एकदमै पाएँ अब हिमालमा एकदमै हिउँ पक्लेको पाउँदाखेरि जस्तै म एउटा सानो चिजबाट चाहिँ
प्रभावित भएको छु. एउटा प्लास्टिकको खोल मात्रै एउटा हिउँमाथि झऱ्यो भने त्यसले चाहिँ एउटा नाङ्लो बराबर पगालिँदो रहेछ. त्यसो गर्दै दिन प्रतिदिन मेरो यात्रामा हिउँ एकदमै पक्लिएको मैले पाउँदै गइसकेपछि अब यसलाई हामीले चाहिँ यसलाई अलिकति संरक्षण गर्नुपर्छ, हिउँ जोगाउनुपर्छ भन्ने क्रममा लामो समय सरसफाइको कार्यक्रमहरू गरेँ. अब त्यहाँ त्यो ओभरअल हेर्दाखेरि त्यसले पर्सेन्टेजमा लाने हो भने 5% मात्रै काम गरेको अनुभूति भयो. त्यो 5% मात्रै गरेको कामले अब हुँदैन, यसलाई चाहिँ ठुलै प्याकेज 100 लानुपर्छ भन्ने एउटा कन्सेप्टमा पनि 5% काम गर्दै गर्दाखेरि अब यसलाई फेरि यो हिउँ कसरी जोगिन्छ भन्ने कुरामा बढी मलाई चासो भयो. अनि चासो हुँदाखेरि के हुँदो रहेछ भने जहाँ वन जङ्गल छ त्यो वन जङ्गलको कारणले हिउँ बस्दो रहेछ. इभन हिउँ मात्र नभएर सिङ्गो प्रकृति नै बस्दो रहेछ. आज संसारमा 87 लाख लगभग प्रजातिहरू रहेछ, त्यो प्रजातिहरू सबै यो वन जङ्गलसँग नै रिलेटेड रहेछ. त्यसले गर्दाखेरि वन जङ्गल आज संसारमा कति छ भनेर हेर्दाखेरि डाटा हेर्दाखेरि लगभग 31% आइसकेको अवस्था छ. भन्नु खोजेको अब 50% मिनिमम ब्यालेन्स बस्नलाई 50% अथवा 60% हुनुपर्ने ठाउँमा आज 31% आइसक्यो. अब यसको मतलब चाहिँ प्रकृति एकदमै माइनसतिर गइराखेको छ. आज जस्तै आज उदाहरण दिन सक्छौँ, जस्तै यो जुन कोभिड जुन ले गर्दाखेरि मान्छेहरू अक्सिजन नपाएको अवस्था, यो पनि उदाहरण भनौँ. आज विभिन्न ठाउँमा बाढी पहिरो खोला नालाहरू ठुल्ठुलो बढेर चाहिँ घर विहीन मानिसहरू कति बिजोग भइरहेको छ. यी विषय सबै गर्दाखेरि यो वन जङ्गल कता कता माइनसतिर गएको कारणले यो इभेन्ट यो घटनाहरू हामी भोगिराखेको छौँ. त्यसले गर्दा यसलाई चाहिँ कसरी हामी अझै राम्रो यसलाई बनाउनु सक्छौँ हामी सबै लाग्नुपर्छ यो विषयमा. यो प्रकृति बिगार्ने पनि सपार्ने पनि हामी मानव नै हौँ. त्यसले गर्दा मानवले बुझ्नुपर्ने आवश्यक छ. हामी खालि त्यो प्रकृतिबाट लिने मात्रै होइन दिने पनि काम गरौँ भन्ने एउटा उद्देश्यले चाहिँ हामीहरूले यसरी लागेको कारणले हामीले यो काम गरिरहेको अवस्था छ. र यो म अहिले यहाँ बताएर सक्दिनँ, धेरै लामो अनुभवहरू मैले बटुलेको छु. र यही क्रममा हामी चाहिँ खास गरी यसरी अभियान र मेरो आफ्नो व्यक्तिगत जीवन भन्नुपर्दाखेरि मैले लगभग यो प्रकृतिलाई नै समर्पण गरिसकेको. आज 3.5 दशक जति त मैले यो प्रकृति भन्दै नै आइरहेको छु र अबको दिनहरू पनि म त्यसरी नै बिताउने छु भनेर मैले चाहिँ खासमा यसरी कामहरू र यसलाई निरन्तरता दिइराखेको छु. त्यही क्रममा अहिले अघि पनि मैले अलिकति कुरा राखेँ, जुन छोरोलाई चाहिँ एउटा भावी पुस्ताको रूपमा र यो अहिले जसरी प्रकृति दोहन गरिरहेको छौँ, यो माइनस भइरहेको छ, यसलाई सकेसम्म प्लस गरेर चाहिँ हामी जस्ताको त्यस्तै आउने पुस्तालाई हस्तान्तरण गरौँ है भन्ने एउटा उद्देश्यको साथ चाहिँ मैले छोरालाई आफ्नो छोरालाई चाहिँ साथमा लिएर हामीले अहिले यो सगरमाथा आरोहण गरेको खासमा चाहिँ. र अझै पनि हामी 6 वटा महादेशको उच्च भूभागमा पुग्नु बाँकी नै छ अरे. नमस्कार, मेरो नाम सोनम शेर्पा, म छोरा र हामीले भर्खरै एभरेस्ट एक्सपिडिसन सकाएका छौँ र हामी प्रकृतिको लागि माया भएको कारणले गर्दा अहिलेको ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज जस्तो डिजास्टर र नेचुरल प्रब्लमहरू आइरहेका छन् र तिनीहरूको इफेक्टहरू देखेर नै बुवाले हामीले अब के गर्नुपर्छ भनेर र मैले छोरो भएको नाताले र प्रकृतिप्रति माया जागेको कारणले बुवालाई सपोर्ट गर्दै हामी अहिले क्याम्पिनमा लागिरहेका छौँ र एभरेस्ट पनि क्याम्पिनको पार्ट नै हो. र पहिलाको र अहिलेको भन्दाखेरि पहिला जाँदाखेरि त फर्स्ट टाइम थियो, त्योभन्दा अगाडि त मैले राम्ररी देखेको थिइनँ र थाहा पनि थिएन. तर त्यो गएपछिको यसपालि जाँदाखेरि चाहिँ एकदम डिफ्रेन्ट थियो. बेस क्याम्प नै अब ठाउँ नै छुट्टै भन्नुपर्दाखेरि पहिला बेस क्याम्पको ठ्याक्कै त्यो झन्डाहरू हुने र ढुङ्गा त्यो ठ्याक्कै बेस प्यान बेस क्याम्पमा फोटो खिच्ने ठाउँ चाहिँ एकदम हाई थियो. र यसपालि जाँदाखेरि त्यो एकदम एक्सपिडिसनको सिजन थियो र अरू टेन्टहरू भन्दा नि तल तल लेभलमा आइसकेको थिएँ त्यही फोटो खिचेको ठाउँ है. र त्यो पनि अब आइस नै घट्दै आएर लेभल पुरै चेन्ज भएको जस्तो लाग्यो. र मैले आफै पनि एभरेस्ट माथि सबमिट गरेर आउँदाखेरि र फर्किँदाखेरि हाम्रो टेन्टको लेभल कस्तो थियो र हामी आउँदाखेरि वरिपरिको आइस सबै पग्लेर
टेन्टको मात्र लेभल माथि आएको मैले आफै बेस क्याम्पसम्म चाहिँ म शेर्पा दाईसँग यहीँ काठमाडौँबाटै गएँ तर बुवा चाहिँ बेस क्याम्प म बुवालाई बेस क्याम्पमा दस दिन म बेस क्याम्पमा दस दिन जति बसेँ र दस दिनपछि चाहिँ बुवा आउनुभयो यहाँ काठमाडौँमा थोरै प्रब्लमहरू थियो र बुवाले म्यानेज गरेर आउनुभयो अनि त्यहाँबाट चाहिँ हामी सँगै गयौँ जानुभन्दा अगाडि धेर थोरै हेरेको थिएँ गुगलमा र विकिपिडियामा नि हेरेको थिएँ अब एभरेस्टको छुट्टै छुट्टै नामहरू अनि त्यहाँको स्ट्रक्चरहरू र इन्फर्मेसनहरू त ठ्याक्कै हुन त त्यस्तै थिएँ तर मैले बुझ्न नसकेर होला त्यहाँको इन्भाइरोमेन्ट एकदम छुट्टै र हिमाल फर्स्ट टाइम देखेकोले गर्दा एकदम नयाँ र छुट्टै थियो र एकदम खुसी लाग्यो आफ्नो आँखाले प्र्याक्टिकल्ली हेर्न पाउँदा र थ्योरिटिकल्ली भन्दा धेरै डिफ्रेन्ट थियो प्र्याक्टिकल्ली अब रियल नै भयो अब त्यो इमेजिनेसनले राम्रो भ्याउँदै थियो नपुगेन र पुगेर राम्ररी देखेँ बुझेँ र एकदम खुसी लाग्यो पर्सनल्ली त बुवा आउनुभन्दा अगाडि मैले बेस क्याम्पमा नि खुम्बा स्कुलमा कतिचोटि गएर प्र्याक्टिस गराएको थिएँ र एकचोटि चाहिँ शेर्पा दाईसँग गएँ त्यो बेला फर्स्ट टाइम भएकै कारणले हिँड्न एकदम गाह्रो भएको थियो त्यो बेला त्यही माथि वान स्पोर्ट भन्ने जुत्ता हुन्छ हिमालकै र त्यो लाएर एकदम भारी भएको थियो र त्यो ब्याग बिना प्र्याक्टिस गराएको थिएँ र अर्को पालि चाहिँ हल्का ब्यागको वेट बोकेर गएको थिएँ र म दुईचोटि गएँ हजुर एकचोटि शेर्पा दाईसँग एकचोटि आफै एक्लै साउथ कोलबाट त हामी 9:30 हिँड्यौँ राति हजुर अनि समिटसम्म पुग्न हामी समिटमा त 7 पुगेको थियौँ लगभग त्यो हटेको भन्दा पनि अब त्यो त ढुङ्गा हो होइन ढुङ्गाको स्ट्रक्चर अलिअलि अब त्यो हिसाबले अलिअलि चेन्ज त भइ नै हाल्छ तर पहिले चाहिँ अब ढुङ्गै ढुङ्गामाथि नै हिँड्थ्यो भने अलि चाहिँ अलिक साइड लागेर अलिक साइड हिउँबाट चाहिँ अलिकति सजिलो हुन्छ ढुङ्गामा चाहिँ किनभने त्यो क्राम्पुन लगाएको हुन्छ क्राम्पुनले चाहिँ अब राम्ररी अडिँदैन चिप्लेर झर्ने हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति जस्तै पहिले चाहिँ त्यो ढुङ्गामाथि नै जानु पर्थ्यो भने अहिले चाहिँ अलिकति साइडबाट बनाएको चाहिँ पाएँ जस्तै अब पहिले जुन एक दशक अगाडि नै आरोहण गरेको त्यो गर्ने समयमा चाहिँ अलिकति ढुङ्गामाथि नै जानुपर्ने खालको कन्डिसन थियो अहिले चाहिँ अलिक साइडबाट गएको देखेँ मैले त्यो अहिले त टोटल्ली पहिलेको भन्दा धेरै फरक छ रहेछ भनौँ न होइन त्यतिखेर भनेको तपाईँको म्याक्सिमम् भर्याङहरू प्रयोग गरिन्थ्यो म्याक्सिमम् अब भर्याङहरू यसपालि चाहिँ बाटो चाहिँ एकदमै घुमाउरो बाटो चाहिँ एकदम लामो थियो तर लिस्नु जुन त्यो ल्याडरहरू चाहिँ अलिक कमै थियो यसपालि चाहिँ होइन अब त्यहाँ चाहिँ पहिलेको जस्तो त्यस्तो धेरै ऊ थिएन त्यसले गर्दा बाटो चाहिँ घुमाउरो अनि सजिलोको हिसाबले पनि पहिलेको भन्दा सजिलो किन भन्नुहुन्छ भने अब अलिकति लिस्नुमा हिँड्दाखेरि अब ठुल्ठुलो क्र्याफसहरू हुन्छ त्यो क्र्याफेसहरू पनि अलिकति कता पुरेको हो कि भन्ने जस्तो चाहिँ देखिन्थ्यो कति अब त्यहाँ त अब थाहै हुँदैन कतिखेर अब होइन एउटै रुट हुनु त त्यो स्वाभाविक हो त्यो नेचुरल स्ट्रक्चर नै हो त्यो अब त्यहाँ चाहिँ ठुल्ठुलो खुम्बा त्यो आइसफल भनेपछि त घरभन्दा ठुल्ठुलो आइसफलहरू हुन्छ त्यो ब्रेक भइसकेपछि कति बाटोहरू पुरिन्छ कहिले हुन्छ त्यसरी पनि एउटा अनि अब यो भूकम्पको टाइममा पनि हामीले सुनिराखेको त्यो बेला पनि मान्छेहरू धेरै मर्या थिए त्यो बेला पनि अलिकति त्यो हलचल भएर त्यो पनि अलिकति ब्यालेन्समा आएको हो कि भन्नेमा चाहिँ त्यहाँ मेरो अध्ययनले चाहिँ त्यो भन्छ होइन त्यसले गर्दा पहिलेको तुलनामा अहिले फरक छ धेरै फरक छ त्यो भएको थियो मौसम एकदमै बिग्रिएको यसपालिको मौसम अब अहिलेको इतिहासमै हेर्ने भने सबैभन्दा बढी पर्मिट लिएको र सबैभन्दा बढी थियो यो चाहिँ कारण के हो भने अब कति चाहिँ अब जस्तै अहिले चाइना मा चाहिँ बन्द छ अर्को कुरा पोहोरमा पोहोर थुनिएर बसेको मान्छेहरू पनि त्यो पोहोर अब एभरेस्ट चढाइ भएन त्यतिखेरको पर्मिटले गर्दाखेरि यसपालि अब 700-800 लगभग पर्मिट थियो अब त्यत्रो चढ्दाखेरि अलिकति मनमा त लागेको थियो यत्रो मान्छे छ ट्राफिक जाम पोहोर त्यत्रो ट्राफिक जाम भयो भन्ने कुरा पनि एकचोटि मिडियामा आएको थियो यसपालि पनि त्यो हुन्छ होला भन्ने लाग्थ्यो तर मौसमले गर्दाखेरि मौसम एकदम प्रतिकूल असर परेको कारणले गर्दाखेरि 11-12 गर्नेले गरेँ त्यसपछि फेरि राम्रो बन्ला भन्दै भन्दै अनि मेरो हाम्रै केसमा चाहिँ भन्नुहुन्छ भने धेरै रिस्पोन्सिबल फिल गरेको थियौँ हामीले होइन अब यत्रो यहाँ आएर विभिन्न ठाउँमा मिडियातिर बोलेर हिँडेको छु मैले अब हामी चाहिँ यो विषयमा यसरी जाँदैछौँ यसरी गर्दैछौँ भनेर अनि विभिन्न अब सङ्घ संस्थाहरूसँग पनि हामीले चाहिँ इभन नेपाल सरकारको राष्ट्रपतिदेखि लिएर होइन विभिन्न देश विदेशका मानिसहरूलाई पनि सबैले हामीले यो भनिसकेको थियौँ र एउटा रिस्पोन्सिबल फिल भएको थियो अनि अब त्यही प्राविधिक कुराहरू अब यो म्यानेजमेन्ट पाटोहरूले गर्दाखेरि अलिकति काठमाडौँमा रहनु पऱ्यो म अघि पनि अलिकति कुरा उठाएको थियो अब 3 हप्ता अगाडि नै गइसकेको थियो
manage garnu garda kheri 3 hafta ma ma Sagarmatha Kathmandu bata hideko 3 hafta ma Sagarmatha shir ma pugyechu tele garda yo khas kheri rule Nepal Sarkar ko rule ho bhane 75 din ko huncha tara samanya hami chadi rane manche lai chai 65 din dekhi athwa 45 din testo ma chai lagbhag garne garya chha tara malai tyo khalko homework garne avasar paina yespali kina bhane ma continue अघि जस्तै नत्र भने त्यो खुम्बाइस फलमै तल र माथि दुई तीन पटक गर्नुपर्ने 4 5 6 7 चोटी नै हुन्छ तर मैले त्यो गर्न पाएन म सिधै गएँ एकैचोटी क्याम्प टुमा जाने मैले चाहिँ प्लान बनाए तर अलिकति यहाँबाट बखर गएको दुई तीन दिनमै म क्याम्प टु पुग्नु अलिकति मलाई गाह्रो भयो त्यसले गर्दा क्याम्प 1 मा नै एक दिन सुत्नु पर्यो राति सुतेर अनि फेरि त्यहाँबाट क्याम्प टुमा गयो अनि त्यता त्यहाँबाट हामी तल झर्यौँ न त्यहाँबाट कन्टीन्यु गएको गएकै माथि गएर सबमिट गर्यौँ त्यतिखेर अब अघि मैले त रिस्पोन्सिबिलिटीको कुरा थियो किनभने धेरै कुराहरूले गर्दाखेरि बरु ज्यानको बाजी राखेर आखिर ज्यान के हो र धेरै अब यत्रो मान्छेहरूको अगाडि बोलाएको छु यो त जसरी पनि पुरा गर्नुपर्छ कहिले कहिले म वेदर राम्रो हुन्छ त्यो दिन चाहिँ सबमिट गरेर जसरी पनि त्यसलाई एटेम्प गरेरै छोड्छौँ भनेर हामी तल नझर्नु गर नत्र भने तल बेस क्याम्पमा आयो भने फेरि माथि वेदर राम्रो भइदिएला फेरि हामी तल हुन्छ हुन्छ नत्र भने नियमको आधारले गर्ने भने त क्याम्प 1 क्याम्प 2 क्याम्प 3 टच गर्दै फेरि तल आउँदै त्यहाँ अक्लमटाइज गर्नुपर्ने हो तर मैले त्यो अक्लमटाइज गर्ने खालको वातावरण पनि मेरो बनेन मलाई खालि कसरी मौसम राम्रो हुन्छ त्यो मौसमलाई क्याच गरेर म त्यो समिटमा पुगौँ भन्ने मात्रै मेरो त्यो ड्रिम थियो त्यसले गर्दा आफूलाई परेको फिजिकल्ली मेन्टली परेको त्यो ट्रेन उ त छँदै छ पीडा त छँदै छ तर त्यो पीडालाई सुहाएर पनि मैले चाहिँ त्यो गर्छु भनेर सफल गऱ्यौँ यो एउटा आफै अहिले ब्याक फ्ल्यासब्याक भएर हेर्दाखेरि अनएक्सपेक्टेड काम गरेको अनुभूति भइरहेको छ त्यो त्यस्तो चाहिँ भएन ऊ एउटा कस्तो भने उसको पनि एउटा त्यो डेडिकेटेड थियो तर मलाई एउटा गार्जेन भएको हिसाबले बाउ भएको नाताले टेन्सन चाहिँ भएको थियो मलाई उसको मेरो माइन्ड चाहिँ लगभग लगभग 60% चाहिँ उसै उमाथि नै जान्थ्यो किनभने भोलि केही होला कि किनभने त्यहाँ त थाहै हुँदैन कतिखेर सुतेकै ठाउँमा पनि डेथ हुनसक्छ अनि राति झरझर उठ्दै अब सास फेर्छ कि फेर्दैन भनेर हेर्नुपर्ने अवस्था डेली त्यस्तो खालको घटनाहरू चाहिँ अब उसलाई थाहा छैन त्यो कुरा होइन अब अहिले यहाँ आएर बोलेको मात्रै हो त्यहाँ त मैले त्यो भन्ने कुरो उसलाई त किनभने कसरी हुन्छ त्यता उसलाई त पावरै बढाउनु छ होइन त्यसले गर्दा ऊ आफै पनि त्यस्तो खालको कहिले पनि विकनेसको कुरा चाहिँ गरेन तर पनि मलाई अब आफ्नो त्यो भएको नाताले मलाई चाहिँ अलिकति ऊ चाहिँ के अरे फिल चाहिँ भइरहन्थ्यो त्यसले गर्दा मेरो मेन्टली अनि अब त्यो हिँड्नु जाँदा अब ठाउँ ठाउँमा अब त्यहाँ ठाउँमा भन्दा पनि हरेक ठाउँमा त्यो डोरीमा त अब सेफ्टी त लाउनै पर्छ कहिले कहिले सेफ्टी नलाउँदाखेरि चाहिँ डर लाग्थ्यो मलाई होइन अब त्यो हावाले त्यहाँ त किन कस्तो भने उस्तै अब त्यहाँ त छिनछिनमा अब मौसम परिवर्तन भइरहन्छ एकैछिनमा पुरै हिउँ बटारेर आउँछ एकैछिनमा चाहिँ ठुलो हुरी आउँछ होइन अनि त्यो ठुल्ठुलो क्याफसहरू हुन्छ हिँड्दा हिँड्दै बाटोहरू पुरिन्छ अब त्यहाँ कतिखेर क्याफसभित्र छिर्छ भन्ने त्यो डरहरू त पालिन पाइला पाइलामा अब ज्यान एउटा जोखिममा राखेर गरिराखेको हुन्छ त्यसले गर्दा पनि मेन्टली अनि त्यो मात्रै अब त्यहाँ हिँड्ने त एउटा पार्ट रह्यो यता आफूले चलाएको अभियानको बारे पनि सोच्नुपर्ने होइन मानिसहरूले के भन्दा अब यो मैले त एउटा सिङ्गो प्रकृतिको लागि मैले यो काम गरेको यो काम गर्दाखेरि मलाई के चाहिँ हुन्छ अथवा प्रकृतिले के चाहिँ पाउँछ मैले गरेको दुःखले भन्ने खालको कुराहरू यस्तो यस्तो धेरै दिमागहरूमा खेल्ने गर्थ्यो तर त्यो खेल्दै खेल्दै पनि चाहिँ त्यसो गरेर त्यसले पनि एउटा भनौँ न फिजिकल्ली मेन्टल्ली अलिकति टायर्डनेसहरू चाहिँ त्यसले पनि अलिकति रिलिफ चाहिँ हुँदो रहेछ मैले त्यो फिल गरेको कुरा त्यसले गर्दा उसको कुरामा चाहिँ त्यही हो अलिकति त्यस्तो उसले विकनेस चाहिँ देखाएन कहीँ पनि देखाएर भन्दाखेरि जब हामी टपमा पुगेर आयौँ पुगेर आइसकेपछि चाहिँ त्यो खालको फेरि घटना भयो कि म आफै पनि स्नो ब्लाइन्ड भएँ होइन रहेछ अहिले हुँदा मलाई त त्यो आँखाले राम्रो देख्दिनँ थिएँ अनि नदेखिसकेपछि म साउथ कोलसम्म त त्यतिकै नै आएँ अनि उसलाई चाहिँ त्यो अक्सिजन अब मेरो आँखाले राम्रो नदेख्ने अब मान्छेहरू चाहिँ सबै यो भनौँ न याकहरू जस्तो चौडी जस्तोहरू देख्ने क्या त्यो आँखा त्यो ब्लाइन्ड भएकोले गर्दा अनि तल त्यो हिमशृङ्खलादेखि तल जुन ऊ त्यो बेसी जस्तो देखिने त्यो होइन अनि ठुल्ठुलो त्यो अब रुखहरू जस्तै रुख जस्तो देखिने त्यो हिउँ पक्लेको त्यो ढुङ्गाहरू हो त्यस्तो त्यस्तो खालको एउटा इमेजिन के भन्नु त्यो इमेज बन्ने क्या अनि त्यसले गर्दाखेरि ऊ चाहिँ त्यो आउँदा आउँदै त्यो के अरे बाल्कुनी भन्छ त्यो मुनि आउँदा चाहिँ अक्सिजन सिद्धेछ अक्सिजन सिधै साथी बसेको ठाउँमै त्यति गर्दा पनि ऊ अब बोल्नु त सक्दैन अब त्यहाँ त अक्सिजन नभए त केही हुने भयो अनि त्यहाँबाट मेरो अक्सिजन खुवाइदिएँ त्यसो गर्दै गर्दै हामीलाई फर्किँदाखेरि चाहिँ जाँदाखेरि त्यसो हामीले केही फिल गऱ्यौँ न त्यत्रो अब अभियसली दुःख त हुन्छ नै होइन
दुखभित्र पनि इन्जोय गरिराखेको थियौँ तर फर्किँदाखेरि चाहिँ अलिक धेरै दुःख भयो दाजु. अनि त्यसमा चाहिँ साउथ कोलमा त उसको हात पनि फर्स्ट बाइट भएर अब हात काट्नुपर्ने अवस्था, अब ऊ डेथै हुन्छ भन्ने पनि लागेको थियो होइन. अब ऊ डेथ भयो भने फेरि क्याम्पेन के होला भने फेरि त्यता पनि अर्को चिन्ता होइन. त्यसो गर्दाखेरि आफै पनि अन्तिममा गएर चाहिँ अब डेथ जस्तै अब उही मरिसकेपछि त म बाँच्नु केही अर्थ छैन भन्ने खालको पनि त्यो त्यति माया हुँदो रहेछ क्या. अनि त्यो फिलले अब ऊ मर्छ, मरिसकेपछि म यहीँबाट अब हाम फाल्छु भन्नेसम्म पनि त्यतिसम्म मेरो दिमागले ऊ गर्नु भ्याएँ भनौँ न. अनि त्यस्तो हुँदै हुँदै हामी चाहिँ अक्सिजन सेयर गर्दै गर्दै आइसकेपछि अलिक तल आइसकेपछि चाहिँ तपाईँको एकजना साथीले चाहिँ अक्सिजन दियो. त्यो अक्सिजनको कारणले चाहिँ हामी बाँच्नु सफल भयो, नत्र भने हामी लगो लगो त्यतातिर रहन्थ्यौँ. त्यो चाहिँ यस्तो हुन्छ अब मान्छेमा भर पर्छ होइन. जस्तै सधैँ गइरहेको छ भने त्यसले लगभग लगभग 7,500 मिटर 1,000 मिटरको माथिबाट प्रयोग गर्छ. हजुर हजुर, क्याम्प थ्रीभन्दा माथि बिचतिरबाट गर्छ कसैले, कसैले क्याम्प थ्रीबाटै गर्छ, कसैले क्याम्प टुबाईबाट पनि गर्छ, कसैले चाहिँ क्याम्प फोरबाट पनि गर्छ. त्यो चाहिँ उसको त्यो उमा भर पर्छ, त्यो सबैको एउटै खालको नेचर हुँदैन होइन. हामीहरू चाहिँ अब क्याम्प थ्रीबाट नै प्रयोग गऱ्यौँ किनभने अब अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ छोटो समयमा जानुपर्ने भएकोले गर्दाखेरि हामीहरूलाई, नत्र भने लगभग लगभग मैले पनि तपाईँको 7,000 75,000 माथि नै गर्ने गरेको थिएँ पहिले चाहिँ होइन. र यसपालि चाहिँ किन भयो भने मलाई एकदम समय छोटो भएको कारणले गर्दाखेरि 7,000 क्याम्प थ्रीबाट चाहिँ प्रयोग गरेँ. बरु म उसलाई चाहिँ अलिकति माथिबाट गरेको थिएँ, मैले पहिले गरेँ यसपालि चाहिँ किनभने म अलिक ढिलो भएको कारणले गर्दाखेरि अनि त्यसरी गराएको थिएँ. त्यहाँ त हामी लगभग 2 घन्टा जति बस्यौँ. यहाँदेखि अघि उसले पनि भन्यो हामी 9:30 त्यस्तै 10 बजीतिर हिँड्यौँ साउथ पोलबाट राति हजुर बेलुकी. अनि हामी कन्टिन्यू गयौँ, 7:30 पुगेका थियौँ. अनि 7:30 पुगिसकेपछि त्यही हो अब तपाईँले भने जस्तै त्यहाँ विभिन्न गतिविधि गर्ने, हामी त्यहाँ पुगेको कुरा इन्फर्मेसन गर्नु त हामीले त्यो बिर्सेछौँ. अनि के भइदियो भने पछिल्लो अवस्थामा अब हामी त्यहाँ फोटो खिच्ने भिडियो खिच्ने अनि त्यहाँबाट हाम्रो यो विषयको बारे बोल्ने यता यता गर्दाखेरि लगभग लगभग तपाईँको 1 घन्टा बितिसकेर छ. 1 घन्टा बितिसक्दाखेरि ठ्याक्कै त्यही हामी चाहिँ यो हिमालय गाइड्सबाट गएको हो. अनि त्यहाँ अर्को एउटा मेडिसन माउन्टेनियरिङ भन्ने एउटा ग्रुप थियो, उहाँहरू चाहिँ 8:30 लगभग लगभग टपमा आइपुग्नु भएको थियो. हामी अगाडि पुगिसके अगाडि गएको थियौँ. अनि उहाँहरूले चाहिँ ओके टोके गरेर ल हाम्रो पिकेको ग्रुप पनि अब यो क्लाइमेटको ग्रुप पनि आइसकेको छ भनेर उहाँहरूले त्यो अनुसार इन्फर्म गर्नुभयो. अनि त्यो अनुसार जतिखेर इन्फर्म गऱ्यो त्यहाँबाट त्यही त्यसलाई चाहिँ मिडियामा अहिले आएको रहेछ खासमा चाहिँ होइन. तर पुग्नु चाहिँ हामी 7:30 पुगेको हौँ, त्यहाँ चाहिँ 7:30 पुग्यौँ. अनि त्यसरी त्यहाँ गइसकेपछि अब अघि पनि भने मैले अलिकति मेरो त्यो आँखाको प्रब्लमले गर्दाखेरि मैले त्यत्रो भने जस्तो क्रियाकलापहरू चाहिँ गर्न पाएन जुन अब देख्दै थिएँ. तर मैले क्यामेरा बोकेकोले गर्दा अन्दाजको भरमा पनि मैले त्यो फोटोहरू भिडियोहरू चाहिँ गरेँ होइन. टपमा पुगेपछि पुग्नु बेला चाहिँ मेरो त्यो आँखा कस्तो कस्तो त्यो गरौँ गरौँ कस्तो अनकम्फर्ट फिल हुन थाल्यो कि. तलदेखि जाँदा त त्यस्तो भयो, तलदेखि त्यस्तो भएको भए त यो सम्भवै हुँदैन थियो. तर पुगिन्जेलसम्म चाहिँ देखेकै थिएँ तर आँखा चाहिँ टट्टाइराखेको थियो, दुखिराखेको थियो. अनि त्यहाँ बस्दा बस्दै अब आँखामा चाहिँ समस्या आउनु थाल्यो. अनि उँदो आउँदा तल झर्दा त म टोटली नै मेरो चाहिँ अब राम्ररी नै नदेख्ने नै भयो भनौँ न. अनि त्यसो गर्दै गर्दै त्यहाँ छामछाम छुँदै त्यो डोरीको भरमा अब पहिले पनि अनुभव भएको छैन, नयाँ लाग्यो भने त ठाउँको जहाँ छ त्यहीँ बस्नुपर्ने अवस्था हुन्थ्यो. तर मलाई चाहिँ अब इमेजिनेसन पहिले नै अब गरेको र पहिले पनि गएको र इमेजिन पनि गर्न सक्ने भएकोले गर्दा म डोरीलाई पक्रेँ. अनि विशेष शेर्पाले भन्दा नि उसले चाहिँ मलाई गाइड त्यहाँबाट झर्दा चाहिँ त्यसरी गाइड गरेर तलतिर चाहिँ झर् त्यस्तो खालको अवस्था भएको थियो. हामी त्यो 3 दिनपछि मात्रै तल आइपुग्यौँ किनभने अब गर्नु त्यो गर्ने काम त गरियो होइन. गरिसकेपछि के रिल्याक्स हुँदो रहेछ भने त्यत्रो रस गरेर जानुपर्ने पनि छैन अब किनभने उँभो जाँदाखेरि एकदम रस भएर गयौँ, अब झर्दाखेरि अलिकति रिल्याक्स नै झरौँ भन्ने कन्सेप्टमा जुन साउथ के अरे समिट गरेको दिन साउथ कोलमा बस्यौँ त्यो रात त्यहाँ बस्यौँ. अनि त्यसपछि अर्को दिन क्याम्प टूमा बस्यौँ अनि नेक्स्ट डेमा मात्रै हामी बेस क्याम्प आयो. 3 दिनमा सबमिट गरेको, 3 दिनमा मात्रै तल झऱ्यो. त अब कहिले सोच्दै नसोचेको कुरा भन्नु पर्ला अब काठमाडौँ हुँदाखेरि अब एभरेस्ट कस्तो होला भनेर. अब यहीँबाट सोच्दा नै अब सकिन्छ कि नसके यसो नसकेला भनेर. सो
सोच्दै रहेँ बिच बाटोमा नि अब एकदम गाह्रो फिल भएको त थिएन फर्स्ट टाइम पनि भएको कारणले गर्दा र बुवाले सपोर्ट गरिराख्नुहुन्थ्यो र त्यसले गर्दा नि सजिलो त भइरहेको थियो गाह्रोसँगै सजिलो अनि तर टपमा पुग्दा चाहिँ अब एकदम कहिले नसोचेको कुरा र त्यहाँबाट देखेको भ्यूहरू र मनमा आएको रिलिफ बल्ल सकेछ भन्ने एकदम खुसी फिल भएको थियो हजुर म अगाडि बेस क्याम्प जाँदा पनि बुवा काठमाडौँमै हुनुहुन्थ्यो र बुवाले मलाई धेरै भन्नुहुन्थ्यो यता धेरैजनाले चिन्ता लिनुभएको छ र सम्झिनु पनि भएको छ भनेर र मलाई बेस क्याम्पमा एकदम खुसी लागेको थियो र त्यो सुन्दा पनि मलाई अब हामीले चाहिँ जसरी पनि सबमिट गर्नैपर्छ भनेर फिल भएको थियो र बुवालाई पनि त्यस्तै फिल भएको रहेछ र एकदम खुसी लाग्यो र सबैजना सपोर्ट गरिदिनु भएको र माया गरिदिनु भएकोमा एकदम धन्यवाद हामीले यो क्याम्पेन चाहिँ प्रकृति बचाउनको लागि गरेका हौँ र मैले चाहिँ जतिसक्दो बुवालाई सपोर्ट गरिरहेको छु यो क्याम्पेनको लागि र मैले पनि आफै अब बुवालाई प्रकृति बचाउनुपर्छ भनेर बुवासँगै लागिरहेको छु र सबैको सपोर्ट र मायाले गर्दा हामीले समेट सक्यौँ र एकदम धन्यवाद भन्न चाहन्छु पहिलो कुरा तपाईँ आफै जुन हामीले अहिले यो मिडिया अथवा यो लिइराख्नु भएको छ तपाईँलाई पनि धन्यवाद र जति पनि यो हामीलाई सहयोग गर्नुभएको छ अनगिन्ती हुनुहुन्छ जस्तो लाग्छ मलाई सहयोगी मन सहयोगी कति कुरा मान्छेले आर्थिकले नै सहयोग गर्नुपर्छ भन्ने पनि छैन कतै होइन त्यसले गर्दा कतिले चाहिँ अब धेरैजनाले मौखिक सपोर्टहरू पनि गर्नुभएको छ सैद्धान्तिक सपोर्ट पनि गर्नुभएको छ होइन भौतिक सपोर्ट पनि गर्नुभएको छ सबैले आज यो विषयमा जोस् पवित्र काम गरेको हो कि भन्ने अनुभूति हुन्छ हिजो त्यो अघि अब जुन भन्दै गर्दाखेरि सुन्नुभयो होला सायद त्यो असम्भव काम सम्भव भयो भनेर भनेको थिएँ मैले मलाई त्यो फिल हुन्छ भन्नुको प्रकृति अथवा यो पवित्र काम गरेकोले गर्दा सायद हाम्रोलाई भगवान्ले साथ दिएको होला भन्ने पनि लाग्छ र त्यो मात्रै नभएर हाम्रोलाई धेरैजनाले सहयोग गर्नुभएको छ आज राष्ट्रका ठुल्ठुला व्यक्तित्व चित परिचित व्यक्तित्वहरूले पनि जस्तै हाम्रो उदाहरणको लागि जस्तै महानायक राज समाल उहाँ पनि हाम्रो सपोर्टमा हुनुहुन्छ उहाँले पनि हामीलाई धेरै सपोर्टहरू गर्नुभएको छ त्यसरी त्यो मात्रै नभएर हाम्रो यो इन्टरनेसनल 2017 हाम्रो मिस वर्ल्ड पनि हुनुहुन्छ उहाँदेखि हाम्रो आइडलको भाइ विभिन्न व्यक्तित्वहरूले हामीलाई धेरै एउटा मिडिया फिल्डबाट पनि अथवा उहाँहरूले पनि ठुलो हामीलाई सहयोग गर्नुभएको छ अनि विभिन्न सङ्घ संस्थाले हामी किनभने हामीलाई तपाईँहरू सहयोग गर्दाखेरि हाम्रोको पनि केही होस् न भन्ने हिसाबले धेरैजनाले लोगोहरू पठाइदिनु भएको थियो लगभग 10-15 नै लोगोहरू हामीले सगरमाथाको शिरमा लगेर ल्याएका छौँ र त्यो उहाँहरूदेखि लिएर देश विदेश संसारभरि छरेर रहनुभएका सम्पूर्ण व्यक्तित्व हामी नेपाली मात्र नभएर अन्य विभिन्न देशका व्यक्तित्वहरू सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा अझै पनि हाम्रो 6 महादेश आरोहण गर्नु छ त्यसमा पनि हाम्रो अब अपेक्षा हामी यो निरन्तर चलिरहने प्रक्रिया भएकोले गर्दाखेरि आज उहाँहरूको छेउमा पुग्यौन अथवा हाम्रो मेसेज उहाँहरूको छेउमा पुगेन भने पनि भविष्यमा अभियसली पुग्नेछ किनभने हामीले यो हाम्रो मेन उद्देश्य भनेको नै मानव टार्गेट हो मानवलाई नै यो विषय बुझ्नु मानवको बिचमै यो पुग्नुपर्छ यो किनभने आज प्रकृति विनाश हुँदो रहेछ मानवको कारणले नै हुँदो रहेछ त्यसले गर्दा मानवको बिचमा नै यो जानुपर्छ अरू प्रकृति भनेको आफै आफ्नो इकोसिस्टममा चलिरहेको छ त्यो सिस्टम ब्रेक गर्ने काम चाहिँ हामी मानवले गर्दो रहेछौँ त्यसले गर्दाखेरि हामी सबै प्रकृतिप्रति सचेत हौँ हरेक दिन प्रकृतिलाई पूजा गरौँ गर्नु त गरिराख्नु भएको छ तर पनि अझै हाम्रो नबुझ्ने अथवा प्रकृति के हो भनेर नबुझ्नु हुने व्यक्तित्वहरूले पनि यो विषयलाई चाहिँ बुझेर अगाडि बढौँ र भविष्यमा अभियसली आज तपाईँहरूको छेउमा आइपुग्न सक्यौँ र हाम्रो मेसेज यहाँहरूको छेउमा पुगेन भने पनि भविष्यमा पुग्नेछ र हाम्रो यो उद्देश्य हामी पुरा गर्छौँ भनेर नै लागेको छौँ र यो हामीहरूले मात्रै सम्भव हुँदैन हाम्रो यो सबैजना लाग्नुपर्छ
र सबैजनाको उत्तिकै दायित्व छ भनेर हामी लागिरहेका छौँ. हामी त एउटा प्रतिनिधि पात्र मात्रै बनेको हौँ, एउटा अभियन्ता मात्रै बनेको हौँ. यसको दायित्व भनेको हामी सबैको हो. र जहिले अहिले हामी सगरमाथा आरोहण गऱ्यौँ भने त्यो हाम्रो बाउ छोराको मात्रै शरीर त्यहाँ चाहिँ फिजिकल्ली हामी मात्रै पुगेको होइनौँ. हामी सम्पूर्ण जति पनि मानव छौँ, सबै मानव समाज नै त्यहाँ पुगेको हामीहरूले अनुभूति गरेका छौँ. र हजुरहरूले पनि त्यही गर्नुहुन्छ भन्ने आशाका साथ जति पनि सहयोग गरिदिनु भएको छ सबैजनालाई, मैले यहाँ नाम लिनु अथवा हजुरहरूको गर्नु सके सक्दिनँ होला किनभने धेरैजना हुनुहुन्छ. त्यसले गर्दाखेरि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु हामी बाउ छोराको तर्फबाट. धन्यवाद.